गुड मॉर्निंग स्टूडेंट, आज हम तिमी 10 क्लास को ज्योमेट्री को पहिलो एक्सरसाइज म गराउन गइरहेको छु। अनि 10 क्लास को ज्योमेट्री पढाउँदाखेरि म तिमीहरुलाई चारवटा थ्योरम गराएको थियो। अनि फर्स्ट थ्योरम मा के भनेको थियो, थ्योरम नम्बर 1 मा जस्तो यो एउटा प्यारलग्राम छ, त प्यारलग्राम छ भने अपोजिट साइड के हुन्छ, प्यारलल हुन्छ। त कुनै पनि प्यारलग्राम को कुनै एउटा डायगोनल तान्दाखेरि जस्तो ए बी सी डी यो एउटा प्यारलग्राम छ, यो प्यारलग्राम मा एसी डायगोनल या त बीडी डायगोनल कुनै एउटा डायगोनल तान्दाखेरि प्यारलग्राम लाई के गर्छ, बाइसेक्ट गर्छ। जस्तो यो पुरै प्यारलग्राम को एरिया तिम्रो 20 सेन्टिमिटर स्क्वायर छ भने मान्यो यो डायगोनल तान्यो भने 10 सेन्टिमिटर स्क्वायर यता गइहाल्छ, 10 सेन्टिमिटर स्क्वायर यता आइहाल्छ। भन्नुको मतलब प्यारलग्राम को कुनै पनि डायगोनल तान्दाखेरि प्यारलग्राम लाई के गर्छ, बाइसेक्ट गर्छ। यो थ्योरम नम्बर 1 मा म तिमीहरुलाई पढाएको थियो। त्यस्तै थ्योरम नम्बर 2 मा के भनेको थियो, प्यारलग्राम्स ऑन द सेम बेस एंड बिटवीन द सेम प्यारलल लाइन्स आर इक्वल इन एरिया। मतलब जब दुईटा प्यारलग्राम सेम बेस माथि छ अनि त्यो दुवै प्यारलग्राम सेम प्यारलल लाइन को बीच मा छ, यसको मतलब दुवै प्यारलग्राम को एरिया के हुन्छ, इक्वल हुन्छ। जस्तो फिगर बनाएर म हेराउँदै छु, एउटा स्ट्रेट लाइन लिए योसँग एउटा प्यारलल लाइन लिए, यो दुवै प्यारलल लाइन छ, यही बेस माथि एउटा प्यारलग्राम यो भयो। अब यही बेस माथि यो बेस माथि एउटा प्यारलग्राम यो छ अनि यही बेस माथि अर्को फेरि प्यारलग्राम यो भयो। यो दुवै प्यारलग्राम को एरिया के हुन्छ, इक्वल हुन्छ। भन्नाले यो दुवै यो र यो यो दुवै प्यारलल लाइन छ, यो दुवै प्यारलल लाइन को बीच मा यही बेस माथि एउटा प्यारलग्राम यो भयो, यही बेस माथि एउटा प्यारलग्राम यो भयो। त जब दुईटा प्यारलल लाइन को बीच मा एउटै बेस माथि दुईटा प्यारलग्राम छ भने दुवै प्यारलग्राम को एरिया के हुन्छ भाइ बहिनीहरु, इक्वल हुन्छ। यो तिमीहरुलाई थ्योरम 2 मा पढाएको छु। त्यसपछि थ्योरम 3 मा मैले के भनेको थियो, दुईटा प्यारलल लाइन को बीच मा जस्तो यो दुवै प्यारलल लाइन छ, दुवै प्यारलल लाइन को बीच मा एउटै बेस माथि एउटा ट्रायंगल छ अनि यही बेस माथि एउटा प्यारलग्राम छ, यो प्यारलग्राम को एरिया को हाफ हुन्छ यो ट्रायंगल को एरिया। जब यो लाइन र यो लाइन यो दुवै लाइन प्यारलल छ, त जब दुईटा प्यारलल लाइन को बीच मा एउटै बेस माथि सेम बेस माथि एउटा ट्रायंगल छ, यही बेस माथि एउटा प्यारलग्राम छ, यसको मतलब ट्रायंगल एरिया को डबल हुन्छ प्यारलग्राम को एरिया, प्यारलग्राम एरिया को हाफ हुन्छ ट्रायंगल को एरिया। यो थ्योरम 3 मा भनेको थियो। त्यसपछि थ्योरम 4 मा मैले तिमीहरुलाई के भनेको थियो, कि दुईटा प्यारलल लाइन को बीच मा जस्तो यो दुवै के छ भाइ बहिनीहरु, प्यारलल छ, यो दुवै प्यारलल लाइन को बीच मा दुईटा ट्रायंगल छ एउटै बेस माथि, यही बेस माथि एउटा यो ट्रायंगल भयो, यही बेस माथि एउटा यो ट्रायंगल भयो, एउटै बेस माथि यही बेस माथि एउटा यो ट्रायंगल भइहाल्यो, यही बेस माथि एउटा यो ट्रायंगल भइहाल्यो, अनि यो दुवै ट्रायंगल प्यारलल लाइन को बीच मा छ। त जब दुईटा प्यारलल लाइन को बीच मा एउटै बेस माथि दुईटा ट्रायंगल छ भने त्यो दुवै ट्रायंगल को एरिया के हुन्छ, इक्वल हुन्छ। यो थ्योरम 4 मा पढाएको थियो तिमीहरुलाई। यदि मैले थ्योरम रिभ्यू गर्दिएको, अब यही थ्योरम लाई आधार मानेर यही थ्योरम को आधार मा हामी आज यो हिसाब सोल्भ गरेर देखाउनु पर्ने छ हामीलाई। त ल यो हिसाब गर्ने कसरी, यहाँ के भनेको छ, पहिले यहाँ भनेको कुरा बुझ, PQRS इज अ प्यारलग्राम। हेर भाइ बहिनीहरु, PQRS एउटा के छ, प्यारलग्राम छ, अलि राम्रोसँग बुझ, PQRS एउटा प्यारलग्राम छ, यहाँ भनेको छ PQRS इज अ प्यारलग्राम एन्ड O इज अ पॉइंट अन RS। O भनेको RS माथि के छ, एउटा पॉइंट छ, यो RS प्यारलग्राम को एउटा साइड हो, यो आरएस भनेको यो प्यारलग्राम को एउटा साइड हो, यो साइड माथि ओ भनेको कुनै एउटा पॉइंट छ। ए पी क्यू आरएस इज अ प्यारलग्राम, पी क्यू आरएस एउटा प्यारलग्राम भयो एन्ड ओ इज अ पॉइंट अन आरएस, ओ भनेको यो आरएस माथि कुनै एउटा पॉइंट छ, सच द्याट एरिया अफ ट्रायंगल यहाँ दिएको छ, एरिया अफ ट्रायंगल पीओएस यानी कि पीओएस यो ट्रायंगल को एरिया, यसलाई म कलर गर्दिन्छु अलि बुझ्नको लागि,
ट्रायंगल POS POS यो ट्रायंगल को एरिया कति छ भाइ बहिनीहरु 25 सेन्टिमिटर स्क्वायर एन्ड एरिया अफ ट्रायंगल OQR OQR यसको एरिया कति छ 15 सेन्टिमिटर स्क्वायर यसलाई पनि कलर गर्दिराछु बुझ्नको लागि यो दुवै कलर गरेको ट्रायंगल को एरिया दिएको छ भन्नाले ट्रायंगल POS यो ट्रायंगल को एरिया कति छ भाइ बहिनीहरु 25 सेन्टिमिटर स्क्वायर अनि OQR यो ट्रायंगल को एरिया कति छ 15 सेन्टिमिटर स्क्वायर अब के भनेछ फाइन्ड द एरिया अफ प्यारलग्राम PQRS PQRS यो पुरै प्यारलग्राम को एरिया कति हुन्छ त्यो हामीले फाइन्ड आउट गर्नु पर्नेछ त कसरी गर्ने हामीले थ्योरम के पढेछौ अहिले भखरै रिभ्यू गरेको मतलब कुनै पनि प्यारलग्राम मा एउटा डायगोनल तान्यो भने प्यारलग्राम लाई बाइसेक्ट गर्छ वन थियो टू मा के भनेको थियो दुईटा प्यारलल लाइन को बीचमा एउटै बेस माथि दुईटा प्यारलग्राम छ भने दुवैको एरिया इक्वल हुन्छ फेरि थर्ड थ्योरम के पढेको थियो दुईटा प्यारलल लाइन को बीचमा एउटै बेस माथि एउटा ट्रायंगल र एउटा प्यारलग्राम छ त प्यारलग्राम एरियाको हाफ हुन्छ ट्रायंगलको एरिया अरु के पढेको थियो दुईटा प्यारलल लाइन को बीच में दुईटा ट्रायंगल छ एउटै बेस माथि तो दुवै ट्रायंगल को एरिया के हुन्छ भाइ बहिनीहरु हो इक्वल हुन्छ त त्यही कुरालाई हामी आधार मानेर यो हिसाब कसरी बनाउने हिसाब त बुझिसकेको होला भाइ बहिनीहरुले अब के छ हेर भाइ बहिनी जस्तो PQRS यो एउटा के छ प्यारलल ग्राम छ यहाँ हिसाबमा भने छ त प्यारलल ग्राम छ भने यो PQ साइड यस आर साइड यो दुवै के हुन्छ प्यारलल हुन्छ किनभने प्यारलल ग्राम को अपोजिट साइड इक्वल त हुन्छ त्यसको साथसाथै प्यारलल पनि हुन्छ त PQRS यो एउटा प्यारलल ग्राम छ त्यसैले PQ साइड र यस आर साइड यो दुवै साइड के हुन्छ प्यारलल हुन्छ त जब यो दुवै प्यारलल छ भने थ्योरम 3 अनुसार दुईटा प्यारलल लाइन को बीचमा दुईटा प्यारलल लाइन को बीचमा एउटा बेस माथि एउटा ट्रायंगल छ अनि एउटा प्यारलग्राम छ त प्यारलग्राम को हाफ के हुन्छ ट्रायंगल को एरिया जस्तो यो दुवै प्यारलल छ त यो दुवै प्यारलल लाइन को बीचमा यही बेस माथि एउटा यस्तो ट्रायंगल छ आ यही बेस माथि यो दुवै प्यारलल लाइन को बीचमा एउटा प्यारलग्राम छ यो प्यारलग्राम एरिया को हाफ हुन्छ यो ट्रायंगल को एरिया र बुझे भाइ बहिनीहरु त्यस्तै PQRS एउटा प्यारलग्राम छ त जब यो प्यारलग्राम छ भने भने PQ र SR दुवै के हुन्छ प्यारलल हुन्छ त यही बेस माथि र यो दुवै प्यारलल लाइन भइहाल्यो त SR र PQ दुवै प्यारलल लाइन को बीचमा SR र PQ दुवै प्यारलल लाइन को बीचमा PQ बेस माथि एउटा ट्रायंगल यो छ यही PQ बेस माथि यो दुवै प्यारलल लाइन को बीचमा एउटा प्यारलग्राम PQRS छ त यो पुरै प्यारलग्राम को एरिया को हाफ हुन्छ यो ट्रायंगल को एरिया किनभने हेर भाइबहिनीहरु फेरि म भनिराछु PQ बेस माथि यो PQ र SR यो दुवै प्यारलल छ SR र PQ चाहे PQ र SR यो दुवै लाइन के छ प्यारलल छ त दुवै प्यारलल लाइन को बीचमा र PQ बेस माथि यो दुवै प्यारलल लाइन को बीचमा आ PQ बेस माथि PQO एउटा ट्रायंगल भयो अनि यही बेस माथि यो दुवै प्यारलल लाइन को बीचमा PQRS प्यारललग्राम भयो त एउटै बेस माथि एउटा ट्रायंगल पनि छ यही बेस माथि एउटा प्यारललग्राम पनि छ त यो प्यारललग्राम को एरिया को हाफ हुन्छ यो ट्रायंगल को एरिया त्यही कुरा लेख्नु पर्ने छ हामीले ल एक नम्बरमा त एरिया अफ ट्रायंगल लेख्ने एरिया अफ ट्रायंगल PQO PQO equal to 1 by 2 area of triangle PQRS PQRS अनि के रिजन दिने triangle PQO and parallelogram PQRS R standing on same base PQ and line between
सेम पैरेलल लाइन्स पीक्यू पैरेलल टू एसआर ल यति गरि सकेपछि अब दुई नम्बरमा आउ एउटा कुरा विचार भाइबहिनीहरु जस्तो एकछिन मान त यही पीक्यू बेस माथि पीक्यू ओ यो ट्रायंगल छ यही बेस माथि पीक्यू आरएस यो पैरेललग्राम छ यो दुवै पैरेलल लाइन को बीचमा छ यो बीचको ट्रायंगल यो ट्रायंगल को एरिया यो पुरै पैरेललग्राम को हाफ हो भइहाल्यो एकछिनको लागि सपोज गर यो पुरै पैरेललग्राम को एरिया 100 हो भने यसको एरिया कति हुन्छ 50 हुन्छ किनभने यो ट्रायंगल त पुरैको हाफ हो नि त पुरैको एरिया 100 भन्नुको मतलब यो ट्रायंगलको एरिया 50 त बाँकी यो दुवै टुक्राको एरिया पनि 50 नै हुन्छ कि हुँदैन अलि कुरा बुझ्नु पर्यो जस्तो पीक्यू बेस माथि एउटा यो ट्रायंगल छ यही पीक्यू बेस माथि एउटा यो पैरेललग्राम छ त एउटै बेस माथि एउटा ट्रायंगल पनि छ यही बेस माथि एउटा पैरेललग्राम पनि छ दुवै पैरेलल लाइनको बीचमा छ यो पुरै पैरेललग्राम को एरिया को हाफ हुन्छ यो बीचको ट्रायंगल को एरिया यो पुरै पैरेललग्राम को एरिया एकछिनको लागि मानौ 100 हो भने यो ट्रायंगल को एरिया कति हुन्छ 50 हुन्छ कि हुँदैन यो ट्रायंगल को एरिया 50 हुन्छ त यो ट्रायंगल को एरिया 50 हुनुको मतलब यो दुवै टुक्रालाई एड गर्यो भने 50 हुन्छ कि हुँदैन हुनु पर्यो त यो ट्रायंगल प्लस यो ट्रायंगल इक्वल टु हाफ अफ पैरेललग्राम PQR यस त एरिया ऑफ ट्रायंगल POS प्लस एरिया ऑफ ट्रायंगल OQR इक्वल टू 1/2 एरिया ऑफ ट्रायंगल भने एरिया ऑफ पैरेललग्राम PQR यस ल यदि गरिसकेपछि यो ट्रायंगल यो बीचको ट्रायंगल यो पुरैको हाफ हो भने यो दुवै टुक्रालाई एड गरेपछि पनि त यो पुरैको हाफ हुन्छ यहाँ लेख्ने रिमेनिङ पार्ट अफ रिमेनिङ पार्ट अफ पैरेललग्राम PQR यस यति लेख्दा भइहाल्छ ल अब यसमा के गर्ने भाइ बहिनीहरु भ्यालु पुट गर्ने त ट्रायंगल POS को भ्यालु कति छ 25 प्लस OQR OQR को भ्यालु छ 15 इक्वल टू 1/2 एरिया अफ पैरेललग्राम PQR यस अब यो दुवैलाई एड गर्दा कति हुन्छ भाइ बहिनीहरु 40 इक्वल टू 1/2 एरिया अफ पैरेललग्राम PQR यस अब यसलाई क्रस मल्टिप्लाई गर्दा यसको मुनि के छैन भने 1 त्यसरी क्रस मल्टिप्लाई गर्दा खेरि एरिया अफ पैरेललग्राम PQR यस इक्वल टू 42 जा 80 सेन्टिमिटर स्क्वायर आन्सर ल यो हिसाबको सोलुसन यही हो मलाई विश्वास छ तिमीहरूले सिकेको होला आजको लागि यति ल